प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई आजको यस सेसन्समा हार्दिक स्वागत गर्न चाहे र प्यारा विद्यार्थी भाइ बहिनीहरू तिमीहरूले स्क्रिनमा देख्न सक्छौ एउटा पोजिटिभ थट पोजिटिभ मोटिभेसनल कोटका साथ हामी आजको सेसन्सलाई स्टार्ट गरौँ। ब्यालेन्स इज नट समथिङ यु फाइन्ड। ब्यालेन्स भनेको जे तिमीले प्राप्त गर्छौ त्यो ब्यालेन्स होइन रे। त्यो चाहिँ जुन तिमीले क्रिएट गर्न सक्छौ, जुन तिमीले आर्जन गर्न सक्छौ, जुन तिमीले सिर्जना गर्न सक्छौ त्यो चाहिँ ब्यालेन्स हो। तिमीसँग जे छ त्यसैमा समाप्त गर्ने होइन, तिमीसँग जे छ त्यसैमा रमाउने होइन। तिमीले आफ्नो क्षमता, आफ्नो विश्वास त्यसलाई कायम गर्दै तिमीले केही नयाँ इनोभेसन्स, नयाँ इनोभेटिभ आइडिया क्रिएट गर्यो भने तब मात्रै तिम्रो जिन्दगीको ब्यालेन्सिङ पार्ट, तिम्रो जिन्दगीको सफलता त्यहाँनिर जोडिएको हुन्छ। त्यही भएको हुनाले जे छ त्यसमै खुसी हुने होइन, नयाँ इनोभेसन्समा रम्न सिक्नुपर्छ। यो पोजिटिभ थटका साथ आजको सेसन्स हामी स्टार्ट गर्छौँ र आजको सेसन्समा हामी कम्पनीज एक्ट 2063 हामी स्टार्ट गर्न गइराखेका छौँ। अब कम्पनीज एक्टको अध्ययन गर्न सुरुवात गर्नुभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने दुनियाँमा अथवा वर्ल्ड वाइड डोमेनमा हेर्ने हो भने के कस्ता बिजनेस स्ट्रक्चरहरू जुन चाहिँ वर्ल्ड वाइड युटिलाइज भएको छ र के कस्ता माध्यमहरूबाट कुन कुन तरिकाबाट व्यवसाय गर्न सकिन्छ, कानुनी रूपमा बिजनेस अर्गनाइजेसनको स्ट्रक्चर के छ, त्यसमा हामी बुझ्न जरुरी छ। त्यही भएको हुनाले विद्यार्थी भाइ बहिनीहरूले स्क्रिनमा देख्न सक्छौ डिफ्रेन्ट फर्म्स अफ डुइङ बिजनेस, जुनलाई ग्लोबलाइज सिनारियोमा हामीले हेर्ने हो भने कुन कुन तरिकाबाट बिजनेस गर्न सकिन्छ भन्ने चिज यहाँनिर स्क्रिनमा देख्न सक्छौ। फर इक्जाम्पल, कुनै नेचरको बिजनेस छ जसलाई सेपरेट लिगल पर्सन्सको रूपमा हामीले ट्रिट गर्न सक्छौँ, जुन चाहिँ कानुन अनुसार स्थापना भएको अलग्गै व्यक्ति। त्यस पछाडि कतिपय नेचर अफ डुइङ बिजनेस जुन चाहिँ सेपरेट लिगल पर्सन्स होइन, कानुनी रूपमा उसको कुनै पनि लिगल आइडेन्टिटी सेपरेट छैन। ओनर जे हो, पार्टनर जे हो, कम्पनी पनि त्यो नेचर अफ डुइङ बिजनेस पनि सेम नै हो। त्यही भएको हुनाले सेपरेट लिगल आइडेन्टिटी अन्तर्गत हामीले कम्पनी मार्फत व्यवसाय गर्न सकिने एउटा स्ट्रक्चर हामीले यहाँ स्क्रिनमा देख्न सक्छौँ। त्यसै गरी अर्को कोअपरेटिभ मार्फत पनि बिजनेस रन गर्न सकिन्छ, त्यो पनि सेपरेट लिगल पर्सन्स हो, कानुनी रूपमा त्यसको अलग्गै आइडेन्टिटी हुन्छ। त्यसै गरी लिमिटेड लायबिलिटी कम्पनी, जुन त्यो लिमिटेड लायबिलिटी कम्पनी भनेको कम्पनी प्लस पार्टनरसिप र सोल प्रोप्राइटरसिपको सर्टेन फिचर्सहरू मर्ज गरेर त्यो दुईटैको फिचर्सलाई इन्कर्पोरेट गरेर एउटा हाइब्रिड नेचरको डुइङ बिजनेसको परिकल्पना लिमिटेड लायबिलिटी कम्पनीमा गरिएको हुन्छ र त्यो लिमिटेड लायबिलिटी कम्पनी हाम्रो नेपालको कानुनले चिन्दैन। यो चाहिँ एब्रोडमा, ओभरसिज कन्ट्रीहरूमा यसको प्रयोग भएको हामीले पाउँछौँ। त्यसै गरी सोल प्रोप्राइटरसिप फर्म र पार्टनरसिप फर्म, जहाँ चाहिँ पार्टनर र अथवा सोल प्रोप्राइटरको कुनै र फर्मको बिचमा कुनै पनि किसिमको कानुनी रूपमा डिफ्रेन्सिएसन हुन सक्दैन। यसको आधारमा हामीले व्यवसाय गर्ने तरिकालाई उसको अलग सेपरेसन्स लिगल स्ट्याटस छ कि छैन त्यसको आधारमा बाइफर्केसन गर्न सक्ने रहेछौँ। अल टुगेदर 5वटा विभिन्न तरिकाबाट व्यवसाय गर्न सकिन्छ र त्यो व्यवसाय गर्ने एउटा प्रोमिनेन्ट वर्ल्ड वाइड युज भएको तरिका चाहिँ कम्पनी मार्फत व्यवसाय गर्ने तरिका वर्ल्ड वाइड युज भएको हामीले पाउँछौँ। र अब सबै नेचर अफ डुइङ बिजनेस, सबै फर्म अफ बिजनेस अर्गनाइजेसनको हामीले सरसर्ती नेप्लिज कन्टेक्स्टमा हामी चर्चा गर्छौँ। ल सबैभन्दा पहिला कम्पनीको स्थापना हुन्छ कम्पनीज एक्ट 2063। त्यसै गरी कोअपरेटिभ सहकारी संस्थाहरूको स्थापना हुन्छ कोअपरेटिभ सहकारी सम्बन्धी ऐन 2074 को आधारमा। त्यसै गरी सोल प्रोप्राइटरसिप फर्मको लागि प्राइभेट फर्म रजिस्ट्रेसन एक्ट 2014 र पार्टनरसिपको लागि त सबैलाई थाहा छँदैछ पार्टनरसिप एक्ट 2020। ल है त पहिलो सबैभन्दा पहिला चर्चा गरौँ सेपरेट लिगल स्ट्याटस नभएको बिजनेस अर्गनाइजेसन्स, बिजनेस नेचरको बारेमा, जहाँनिर सोल प्रोप्राइटरसिप फर्म स्क्रिनमा देख्न सकिन्छ। नाम अनुसार एउटै व्यक्तिको 100% ओनरसिप रहने गरी इस्टाब्लिस गरिएको फर्मलाई हामीले के भन्छौँ? सोल प्रोप्राइटरसिप फर्म भन्छौँ। र यहाँनिर फर्मले गरेको जे जति अर्निङ छ त्यो सबै पर्सनल इन्कम अन्तर्गत, व्यक्तिको इन्कम फ्रम बिजनेसमा इन्कम ट्याक्स अन्तर्गत ट्याक्सेबल हुन्छ र सोल प्रोप्राइटरसिप फर्मलाई
इन्कम ट्याक्सको एक्टको परिभाषा अनुसार हामीले नेचुरल पर्सन्सको रूपमा ट्रिट गर्छौँ। र सोल प्रोप्राइटरसिप फर्ममा एकजनाको सब्सटेन्सियल एकजनाको पुणे ओनरसिप हुने भयो र त्यो व्यक्ति त्यो फर्म अफ डुइङ बिजनेस जुन चाहिँ सोल प्रोप्राइटरसिप फर्म मार्फत अपरेट गरिएको छ त्यो कानुनी रूपमा अलग्गै व्यक्ति होइन र त्यो सोल प्रोप्राइटरसिप फर्ममा त्यहाँको प्रोप्राइटरको लायबिलिटी अनलिमिटेड रहने रहेछ। त्यसै गरी फर्मको एज सच कुनै पनि डिफरेन्ट लिगल स्टेटस रहँदैन। त्यस पछाडि पार्टनरसिप फर्म भनेको यस्तो फर्म जहाँ चाहिँ दुई वा दुईभन्दा बढी व्यक्तिहरू सर्टेन बिजनेस गर्ने अब्जेक्टिभका साथ उनीहरू कुनै एउटा एग्रिमेन्ट अन्तर्गत रहेर त्यो एग्रिमेन्टको आधारमा काम गर्नको लागि उनीहरूले एउटा बिजनेस स्ट्रक्चर इस्टाब्लिस गर्छन् भने जसलाई हामीले पार्टनरसिप फर्म भन्छौँ। र पार्टनरसिप फर्मको पनि एज सच कुनै पनि सेपरेट लिगल स्टेटस हुँदैन र कानुनी रूपमा फर्म र व्यक्ति पार्टनरहरू एउटै व्यक्ति हुन् र तिनीहरूको गभर्न चाहिँ पार्टनर्सहरूको बिचमा भएको पार्टनरसिप डिडले त्यो कुरालाई कभरेज गर्छ। र पार्टनरसिप फर्ममा यदि भोलि फर्म लस भयो भने पनि त्यो लसको रेस्पोन्सिबिलिटी त्यसलाई इन्डेनिफाई गर्नको लागि पार्टनरसिप फर्मका पार्टनरहरू पनि लायबल हुन्छन्। यो त भयो सोल प्रोप्राइटरसिप फर्म र पार्टनरसिप फर्म। सोल प्रोप्राइटरसिप फर्म रन गर्न एकदमै इफेक्टिभली म्यानेज गर्न सजिलो छ, सानो बिजनेसको नेचरको लागि एप्लिकेबल भयो। पार्टनरसिप फर्म पनि सानो नेचरको बिजनेस जहाँनिर चाहिँ धेरै लिगल फर्मालिटीहरू फुलफिल गर्नु पर्दैन त्यो सेन्समा चाहिँ पार्टनरसिप फर्मलाई युटिलाइज गर्ने गरेको पाइन्छ। अबको सेगमेन्टमा विद्यार्थी भाइ बहिनीहरू हामी सेपरेट रूपमा कानुनी रूपमा अलग्गै आइडेन्टिटी भएका बिजनेस अर्गनाइजेसन्सहरूको बारेमा हामी चर्चा गर्छौँ, जहाँनेरि कम्पनी एक्ट अनुसार इस्टाब्लिस हुने कम्पनी पनि एउटा अलग्गै आइडेन्टिटी भएको नेचर हो र त्यो कम्पनीमा सेयर होल्डर चाहिँ कम्पनीको ओनर बन्न सक्छन् र जसले धेरै नम्बर अफ सेयर्स लिन्छ उनै त्यो पार्टिकुलर कम्पनीको सेयर होल्डर बन्न सक्ने कुरा हामीले यो सेगमेन्टमा भन्छौँ। र कम्पनीका सेयर होल्डरको लायबिलिटी लिमिटेड हुन्छ र जति सेयर्स उसले लिएको छ त्यसको आधारमा जति पेमेन्ट गर्नुपर्ने हो त्यति तिरेपछि उसको लायबिलिटी सकिन्छ र कम्पनीमा जति धेरै सेयर्स लियो उति नै धेरै उसको कन्ट्रोलिङ पावर हुनेछ। त्यसै गरी कोअपरेटिभ सहकार्य मार्फत बिजनेस गर्ने एउटा तरिका जसलाई हामीले सहकारी भन्छौँ र सहकारी भनेको नेपालमा सहकारी ऐन 2074 अन्तर्गत सहकारी संस्थाको स्थापना र त्यसको कार्य अगाडि बढेको छ र यो कोअपरेटिभ एक्ट अन्तर्गत चाहिँ फेरि 1 सेयर इज इक्वल टु 1 भोट हुन्छ र त्यहाँ जसको जति धेरै सेयर्स उति धेरै भोट भन्ने सहकारीमा हुँदैन। 1 सेयर भन्दा नि 1 सेयर होल्डर इज इक्वल टु 1 भोट। त्यसपछि कम्पनीमा चाहिँ 1 सेयर इज इक्वल टु 1 भोटको मेकानिजम रहेको हुन्छ। कम्पनी अलग्गै लिगल पर्सन्स भयो र यसको आधारमा हामीले डिफरेन्ट 5 फर्म्स अफ बिजनेस अर्गनाइजेसन्सको चर्चा यो फ्लो डायग्राम मार्फत हामीले कभरेज गर्यौँ र नेपालमा लिमिटेड लायबिलिटी कम्पनीको कन्सेप्ट चाहिँ हाम्रो कानुनले अहिलेसम्म रेकग्नाइज गरेको अवस्था छैन। त्यसो भने अब लागौँ कम्पनी एक्ट अन्तर्गत कम्पनी भनेको के हो त्यसको डेफिनेसन्स र त्यसलाई रेकग्निसन गर्नको लागि। ओके भाइ बहिनीहरू, अब कम्पनीको हामी बेसिक कन्सेप्टमा जाउँ। कम्पनी भनेको हाम्रो कम्पनी कानुनले के भन्यो, कम्पनी मिन्स अ कम्पनी इन्कर्पोरेटेड अन्डर दिस एक्ट। यो ऐन अनुसार इस्टाब्लिस भएको कम्पनी चाहिँ कम्पनी हो रे। अब यति मात्रै भनेर त यसले खासै केही मिनिङ त दिएन होइन त भाइ बहिनी? ओके त्यसो भनिसकेपछि अब कम्पनी भनेको शब्दलाई हामीले कसरी डिफाइन गर्ने अथवा त्यसलाई कसरी रिकग्नाइज गर्ने भन्ने शब्दको लागि सबैभन्दा पहिला जस्तो कम्पनी भने एउटा तिमीहरू कहीँ कतै पार्टीमा जानु पर्यो अथवा कहीँ कतै साथीहरूसँग ग्यादरिङ गर्नु पर्यो भने ल नै साथी मलाई कम्पनी देऊ न भन्छौ नि, अथवा मलाई कम्पनी दिनुहोस् न त्यहाँ जानु छ भन्छौ नि। त्यो भने के, मलाई साथ दिनुहोस् न हामी त्यहाँ जोइन्टली मिलेर जाउँला, संयुक्त रूपमा जाउँला भने जस्तै कम्पनी भनेको पनि एउटा भोलुन्टरी एसोसिएसन्स, व्यक्तिहरूको समूह कुनै निश्चित व्यवसाय गर्नको लागि उनीहरूले इस्टाब्लिस गरेको एउटा अलग्गै रूपमा स्टेटस भएको नेचर बिजनेस गर्ने माध्यमलाई कम्पनी भनिने रहेछ। र
इन द फर्म अफ बिजनेसको रूपमा चाहिँ कम्पनीलाई कसरी परिभाषित गर्न सकिन्छ भन्दा कम्पनी सिग्निफाइज अ बिजनेस अर्गनाइजेसन्स एउटा व्यवसाय गर्ने तरिका हो बट अल द अर्गनाइजेसन क्यान नट बी टेक्निकल्ली कल्ड एज कम्पनीज सबै बिजनेसको नेचरलाई चाहिँ हामीले कम्पनी भन्न सक्दैनौँ मस्ट डिस्टिङटिभ डिफरेन्स बिट्विन कम्पनी एन्ड अदर फर्म अफ अर्गनाइजेसन्स द्याट इज युनिक चाहिँ के छ भन्दा कम्पनी र अरू फर्म अफ डुइङ बिजनेसमा सेपरेट लिगल इन्टिटी चाहिँ कम्पनीको एउटा वान अफ द फन्डामेन्टल डिफरेन्स वान अफ द फन्डामेन्टल फिचर्स ट्रिब्युट रहेको हामीले पाउँछौँ। त्यस पछाडि अब लिन्डले भनेको परिभाषा अनुसार कम्पनी भनेको के हो त कम्पनी सिम्पली मिन्स एन एसोसिएसन अफ द पर्सन्स भनेको सेयर होल्डरको ग्रुप जसले कम्पनीको सेयर लिएर कम्पनीमा आफूले ओनरसिप लिए ती व्यक्तिहरूको समूह जसले सेयर लिएर कम्पनीलाई बिजनेस गर्नको लागि आफ्नो मनी क्यापिटल कन्ट्रिब्युट गरे र त्यो क्यापिटल कन्ट्रिब्युट गर्ने व्यक्तिहरूलाई चाहिँ हामीले के भन्यौँ सेयर होल्डर भन्यौँ र व्यवसाय गर्ने एउटा माध्यमको रूपमा कम्पनीलाई प्रयोग गरियो। ठिक छ यो त भयो कम्पनी द्याट इज अब कम्पनीलाई हामीले सिम्पली के बुझ्नु पर्यो भन्दा एउटा लिगल स्ट्याटस लिगल आइडेन्टिटी भएको व्यक्ति। ठिक छ त्यस पछाडि कम्पनी भनेको बिजनेस सञ्चालन गर्ने एउटा माध्यम मिन्स टु कन्डक्ट एउटा मिन्स टु कन्डक्ट बिजनेस। त्यस पछाडि एउटा यसको फिचर्स भनेको कम्पनी एज अ आर्टिफिसियल पर्सन क्रिएटेड बाई ओनर्स। यी कुराहरूको आधारमा हामीले कम्पनी भनेको के हो हामीले रिकग्नाइज गर्न सक्ने रहेछ। कम्पनी भनेको कानुनी रूपमा अलग्गै आइडेन्टिटी भएको व्यक्ति व्यवसाय गर्ने एउटा माध्यम जुन चाहिँ आर्टिफिसियल प्लस लिगल पर्सन्स हो र ओनरले क्रिएट गर्ने र त्यो कम्पनीको एक्जिस्टेन्स चाहिँ पर्पेचुअल पिरियडको लागि कम्पनी इस्टाब्लिस हुन्छ र त्यो कम्पनी क्रिएट गर्ने भनेको एज पर कम्पनी ल। यो परिभाषाको आधारमा हामीले कम्पनी भनेको के हो चिन्न सक्ने रहेछौँ र त्यसो भने सरसर कम्पनी त एउटा कानुन बमोजिम आफ्नै एउटा इन्डिपेन्डेन्ट एक्जिस्टेन्स इन्डिपेन्डेन्ट उसको क्यारेक्टरिस्टिक्स भएको व्यक्ति र त्यसो भने के फिचर्स अथवा कम्पनीको क्यारेक्टरिस्टिक्सहरू के रहेका छन् त त्यसलाई हामी एउटा फ्लो डायग्राम मार्फत हामी यहाँ अध्ययन गर्छौँ। डोन्ट वरी है त। सिम्पली कम्पनी किन इस्टाब्लिस गरिन्छ सर कम्पनी त व्यवसाय गर्न एउटा माध्यमको रूपमा ओके नो इस्यु। कम्पनी फर्मेसन गर्छन् कसले कम्पनी फर्मेसन गर्छन् ओनरले द्याट इज कम्पनी भनेको ओनर अथवा सेयर होल्डरको भोलुन्टरी एसोसिएसन्स हो भनेको कोही व्यक्ति पनि जबरजस्ती कम्पनीमा म सेयर होल्डर बन्छु म बिजनेस गर्छु भनेर ऊ इन्भल्भ भएको अथवा उसलाई फोर्सफुल्ली कसैले पनि कन्ट्र्याक्टमा इन्भल्भ गराएको हुँदैन। उसको आफ्नो स्वेच्छाले चाहिँ ऊ म कम्पनीको ओनर बन्छु भने हो र सेयर होल्डरले कम्पनीको जति धेरै सेयर लियो उसको ओनरसिप त्यति नै बढ्ने रहेछ र कम ओनरसिप कम सेयर कम ओनरसिप यो कुरा हुने रहेछ र भोलुन्टरी एसोसिएसन्सको आधारमा सेयर होल्डरले के गर्ने भयो कम्पनी क्रिएट गर्ने भए। त्यस पछाडि अर्को भनेको भोलुन्टरी एसोसिएसन अफ द सेयर होल्डर्स। फेरि सर सेयर होल्डर्सको लायबिलिटी कति त जब कम्पनी इस्टाब्लिस हुन्छ कम्पनी इस्टाब्लिस भइसकेपछि सेयर होल्डरले के भन्छन् म यति बराबरको सेयर लिन्छु मानौ कोही व्यक्तिले 100 किता अथवा 1000 किता सेयर लिन्छु भन्छ भने एउटा सेयरको मूल्य जसलाई हामीले फेस भ्यालु भन्छौँ त्यो फेस भ्यालुको आधारमा उसले कति रकम चाहिँ सेयर क्यापिटलको लागि तिर्छ त त्यति बराबरको रकम तिर्नको लागि चाहिँ त्यो सेयर होल्डर के हुन्छ अब अब्लिग हुन्छ भनेपछि उसको लायबिलिटी जब कम्पनी इस्टाब्लिस हुन्छ उसको लायबिलिटी लिमिटेड रहेछ। जति एक्सटेन्टसम्म उसले सेयर लिन्छु भन्छ त्यति एक्सटेन्टसम्म उसको लायबिलिटी रहेछ र जब कम्पनी ऐन अनुसार कम्पनी इस्टाब्लिस हुन्छ कम्पनी इस्टाब्लिस हुने बित्तिकै अब कम्पनी आफ्नो नामबाट चिन्छ
र जे जति ट्रान्जेक्सन्सहरू गरिन्छ ती सबै कम्पनीको नामबाट क्यारी आउट हुने भएको हुनाले अब कम्पनीलाई हामीले भन्न सक्छौँ कानुन बमोजिमको अलग्गै आइडेन्टिटी भएको व्यक्ति, सेपरेट लिगल एन्टिटी। अब कम्पनी कानुन बमोजिम अलग्गै आइडेन्टिटी भएको निकाय भन्नुको आशय, सेपरेट लिगल एन्टिटीको आशय के होला, जुन फिचर्सले गर्दा कम्पनी र अदर फर्म अफ डुइङ बिजनेसमा चाहिँ धेरै किसिमको अन्तर आएको छ। त्यसो भनेपछि के हो त सेपरेट लिगल एन्टिटी, त्यो बुझ्न जरुरी छ। जुन दिन कम्पनी इस्टाब्लिस हुन्छ, कम्पनी र त्यसको सेयर होल्डर अलग्गै व्यक्ति भयो र कम्पनीको नाममा जे जति ट्रान्जेक्सन्सहरू भएको छ त्यो सबै कम्पनीले गरेको मानिनेछ र यसको आशय कम्पनीभित्र भएका सम्पूर्ण सेल्स, सम्पूर्ण एसेट, सम्पूर्ण लायबिलिटी त्यो सबै कम्पनीको नै हो र कम्पनीले गरेको जे जति कन्ट्र्याक्ट छ, कम्पनीको नाममा भएको कन्ट्र्याक्ट त्यो सबै कम्पनीले गरेको मानिने रहेछ र कम्पनीको एसेट, कम्पनीको लायबिलिटीमा सेयर होल्डरको केही पनि हक अथवा सेयर होल्डर कम्पनीको लायबिलिटीमा लायबल हुनुपर्ने रहेनछ। त्यो कन्सेप्ट चाहिँ सेपरेट लिगल पर्सन्सको हो। यसको आशय के, कम्पनी has कम्पनीको के हुन्छ अब डिस्टिंक्ट आइडेन्टिटी, जुन चाहिँ उसको ओनरबाट सेपरेटेड हुन्छ। यसको आशय कम्पनी र त्यसको ओनर सेपरेट पर्सन्स। यसको आधारमा कम्पनी र त्यसका ओनरको के हुने रहेछ, अलग्गै एसेट्स, कम्पनीको एसेट चाहिँ ओनरको एसेट होइन, कम्पनीको लायबिलिटी ओनरको लायबिलिटी होइन, कम्पनीको पावर चाहिँ उसको जे काम गर्नको लागि कम्पनी इस्टाब्लिस भएको त्यति एक्सटेन्टसम्म बसेर कम्पनीको नाममा कारोबार हुनुपर्ने रहेछ। तर सेयर होल्डरको पावर पनि लिमिटेड हुन्छ, उसले केही मात्रै कामहरू गर्न सक्छन्। त्यस पछाडि अब कम्पनीको फङ्सन्स, त्यसै गरी सेयर होल्डरको फङ्सन्स ड्युटिज र कम्पनीको फङ्सन्स ड्युटिज पनि के हुने रहेछ, अलग्गै हुने रहेछ। तिनीहरूको बिचमा डिफ्रेन्सिएसन हुने रहेछ र कम्पनी जे जति रिकग्नाइज हुन्छ त्यो सबै आफ्नो नामबाट रिकग्नाइज हुने भइसकेपछि यसको सिग्निफिकेन्स अर्को के रह्यो त भन्दा, कम्पनीको नाममा भए गरेको जे जति ट्रान्जेक्सन हुन्छ नि त्यो सबै कम्पनी आफै लायबल हुने रहेछ। किनकि कम्पनीको सेपरेट आइडेन्टिटी भइसकेपछि ऊ त फेरि एउटा आर्टिफिसियल पर्सन्स पनि हो। त्यही भएको हुनाले आर्टिफिसियल पर्सन्स भएको नाताले गर्दा उसको काम आफैले गर्न सम्भव छैन र कम्पनीमा सेयर होल्डरले अथवा डाइरेक्टरले अथवा नेचुरल पर्सन्सहरूले काम गर्नुपर्ने चाहिँ सबै कम्पनीको बिहाफमा कम्पनीको लागि गरिएको रहेछ र कम्पनीको नामबाट भएको जे जति ट्रान्जेक्सन छ त्यो सबै कम्पनीले नै गरेको मानिने रहेछ। यहाँनिर के भन्नु पर्यो अब नेक्स्ट फिचर्स, नेक्स्ट अथवा सेपरेट लिगल एन्टिटीको अर्को ट्रिब्युटमा भन्दा,
भनेपछि सेपरेट लिगल पर्सन्सको अर्को इम्पोर्टेन्ट फिचर्स के रहेछ त भन्दा कम्पनीको नामबाट भएको जे जति एक्टिभिटिजहरू छ त्यो सबै कम्पनीले नै गरेको मानिने रहेछ र यो सेपरेट लिगल पर्सनालिटीको फिचर्सले गर्दा सेयर होल्डर्सलाई कम्पनीको एक्टिभिटीबाट प्रोटेक्सन गर्ने रहेछ। कम्पनीभित्र भएको राम्रो नराम्रो सम्पूर्ण कामको रेस्पोन्सिबिलिटी सेयर होल्डरले लिनु पर्दैन। यो त भयो कम्पनी एज अ सेपरेट लिगल पर्सन्सको कुरा। भनेपछि कम्पनी भनेको सिम्पली भोलुन्टरी एसोसिएसन अफ द सेयर होल्डर्स केका लागि इस्टाब्लिस गर्ने, सर्टेन बिजनेस इस्टाब्लिस गर्नको लागि। र त्यस पछाडि जब कम्पनी इस्टाब्लिस हुन्छ कम्पनी र त्यसका ओनरहरू बिचको सम्बन्ध सेपरेट हुन्छ अनि कम्पनीको एसेट भनेको ओनरको एसेट होइन, ओनरको एसेट भनेको कम्पनीको एसेट होइन। भनेपछि ती व्यक्तिहरूको बिचमा डिस्टिङ्क्ट पावर, डिस्टिङ्क्ट एसेट, डिस्टिङ्क्ट लायबिलिटी, डिस्टिङ्क्ट फङ्सन्स, ड्युटिजहरू रहने रहेछन् र सेयर होल्डरको लायबिलिटी पनि लिमिटेड हुने रहेछ टु द एक्सटेन्ट अफ एग्रिड भ्याल्यु अफ द सेयर्स। उसले जति बराबरको सेयर लिन्छु भनेको छ सेयर होल्डरको लायबिलिटी त्यतिसम्म चाहिँ लिमिटेड हुने रहेछ। भनेपछि यसैको आधारमा कम्पनीको तीनटा फिचर्स त हामीले पढिसक्यौँ। एउटा त कम्पनी इज भोलुन्टरी एसोसिएसन अफ द सेयर होल्डर्स, अर्को लिमिटेड लायबिलिटी अफ द सेयर होल्डर्स र कम्पनी एज अ सेपरेट लिगल एन्टिटी। त्यसो भने सर कम्पनी त इस्टाब्लिस गरिन्छ, नो इस्यु, ओके डन। कम्पनी इस्टाब्लिस गरिसकेपछि केका लागि? बिजनेस एचिभमेन्ट गर्न, बिजनेस अब्जेक्टिभ एचिभमेन्ट गर्नको लागि, बिजनेस इस्टाब्लिस गर्नको लागि। अनि सर प्रफिट मेकिङ अब्जेक्टिभ हुन्छ हुँदैन? ओभियसली हुन्छ। त्यसो भने कम्पनी कति वर्षको लागि एक्जिस्टेन्स हुन्छ त? कति समयको लागि कम्पनी इस्टाब्लिस हुन्छ त? फिक्स्ड पिरियड हो? होइन। त्यसो भनेपछि कम्पनीको एक्जिस्टेन्स हुन्छ पर्पेचुअल पिरियडको लागि। कम्पनी पर्पेचुअल पिरियडको लागि एक्जिस्ट हुन्छ। पर्पेचुअल भनेको इन्डिफाइनाइट र पर्पेचुअल सक्सेसन्स यहाँनेरिको मतलब कम्पनीमा नेचुरल पर्सन्स लाइक सेयर होल्डर्स, डिभेन्चर्स होल्डर्स अथवा कम्पनीको डाइरेक्टर्स, कम्पनीको ओनर्सहरू फेरिन सक्छन्, जान सक्छन्। तर कम्पनी जबसम्म लिक्विडेट हुँदैन, जबसम्म डिजल्भ हुँदैन, तबसम्म कम्पनीको एक्जिस्टेन्स टर्मिनेट हुँदैन भन्ने सवाल चाहिँ पर्पेचुअल सक्सेसन हो। तर अब एउटा सानो इक्जाम्पल लिगौँ। जस्तो अहिले प्यालेस्टाइन इजरायल वार भइराखेको छ। प्यालेस्टाइन इजरायल वारमा मानौँ कुनै कम्पनीको सम्पूर्ण बिल्डिङ डिसमेन्टल भयो, युद्धले गर्दा सम्पूर्ण बिल्डिङ कोल्याप्स भयो र सबै सेयर होल्डर मरे। के त्यो कम्पनी मर्यो? पहिलो इक्जाम्पल। दोस्रो इक्जाम्पल, कुनै प्राइभेट कम्पनी छ जसका सेयर होल्डर चाहिँ काठमाडौँबाट धरान गइराखेका छन्, जाँदै गर्दा चाहिँ सिन्धुलीमा सबै एक्सिडेन्टमा परेर मरे। के त्यो एक्सिडेन्टमा परेर मरेका सेयर होल्डर मर्नु भनेको कम्पनी मर्नु हो? होइन। किनकि कम्पनीको न त उसको बर्थ कानुन अनुसार के अरे नेचुरल प्रक्रिया अनुसार भएको छ, न त उसको मृत्यु पनि कानुनी के अरे नेचुरल प्रोसिडिङ अनुसार उसको मृत्यु हुँदैन र उसको मृत्यु भनेको कानुनी प्रक्रिया अनुसार लिक्विडेसन्स भएपछि मात्रै उसको मृत्यु हुने भएको हुनाले कम्पनी जबसम्म लिक्विडेट हुँदैन तबसम्म उसको डेथ हुँदैन। तर सर अब सेयर होल्डरको डेथ भयो, कम्पनीको डेथ अथवा कम्पनी पर्पेचुअल एक्जिस्टेन्स कसरी पोसिबल हुन्छ? किनकि कम्पनीमा त ओनरहरू हुन्छन्। त्यो भएको हुनाले अब कम्पनीको ओनरसिप के हुन्छ? सेयर ओनरसिप ट्रान्सफर हुन सक्छ। एउटा व्यक्तिबाट अर्को व्यक्तिमा ओनरसिप ट्रान्सफर हुन सक्छ त सक्दछ। ट्रान्सफरेबिलिटी अफ सेयर्स, that is transferability of ownership of the company into another persons। पब्लिक कम्पनीको केसमा लिस्टेड कम्पनी पनि पब्लिक कम्पनी हुन सक्ने भएको हुनाले सेयर ट्रान्सफर एकदमै फ्रीली ट्रान्सफर गर्न सकिन्छ कुनै रेस्ट्रिक्सन्स बिना। तर प्राइभेट कम्पनीमा चाहिँ एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सेयर ट्रान्सफर गर्नको लागि, ओनरसिप ट्रान्सफर गर्नको लागि सर्टेन टर्म्स एन्ड कन्डिसन्सहरू फुलफिल गर्नुपर्ने भएको हुनाले त्यहाँनिर सेयर ओनरसिप ट्रान्सफर गर्न के छ? सर्टेन रेस्ट्रिक्सन्सहरू फुलफिल गर्नुपर्छ। यो त भयो एनदर फिचर्स। भनेपछि यसैको आधारमा हामीले 5 वटा फिचर्स चाहिँ हामीले डिस्कसन गरिसक्यौँ। एउटा त कम्पनी भोलुन्टरी एसोसिएसन अफ द सेयर होल्डर्स रहेछ। उनीहरूले बिजनेस गर्नको लागि कम्पनी इस्टाब्लिस गरे। जब कम्पनी इस्टाब्लिस हुन्छ
त्यो दुईटा व्यक्ति अलग व्यक्ति, ओनर र कम्पनी। त्यस पछाडि ओनरको लायबिलिटी लिमिटेड, कम्पनी रिकग्नाइज हुन्छ उसको नामबाट, उसको जन्म भयो कानुनी प्रक्रिया अनुसार, उसको डेथ हुन्छ कानुनी प्रक्रिया अनुसार, ऊ एक्जिस्ट गर्छ पर्पेचुअल पिरियडको लागि। पर्पेचुअल पिरियडको लागि एक्जिस्टेन्स हुनु भनेको सेयर होल्डर जान सक्छन्, डाइरेक्टर फेरिन सक्छन्, आउन सक्छन्, तर कम्पनी जबसम्म लिक्विडेट हुँदैन तबसम्म के हुन सक्दैन, उसको डेथ पोसिबल छैन। तर सेयर होल्डर फेरे पनि के भयो त, एउटा व्यक्तिको नाममा भएको सेयर अर्को व्यक्तिको नाममा सेयरको ओनरसिप ट्रान्सफर हुन सक्ने रहेछ। यही कुराको आधारमा हामीले 5वटा फिचर्स कम्पनीको यहाँनिर डिस्कसन गऱ्यौँ। र त्यसो भने अब कम्पनीको अरू फिचर्सहरू के हुन् त सर? के अब कम्पनी आर्टिफिसियल पर्सन्स हो कि कम्पनी नेचुरल पर्सन्स हो भन त भाइ बहिनीहरू? सर कम्पनी त आर्टिफिसियल प्लस लिगल पर्सन, कानुन बमोजिम क्रिएट भएको आर्टिफिसियल पर्सन्स। मतलब आर्टिफिसियल पर्सन्स भने त ऊ त ह्युमनको कन्ट्रोलमा, ह्युमनको एक्जिस्टेन्स जस्तो उसले नेचुरल रूपमा नबिहे गर्न सक्छ, न त उसले सिटिजनसिप लिन सक्छ। भनेपछि प्राकृतिक व्यक्तिले गर्न सक्ने सम्पूर्ण काम चाहिँ कम्पनीले गर्न सक्दैन। त्यही भएको हुनाले कम्पनीलाई के भनियो? आर्टिफिसियल पर्सन्स भनियो। र कम्पनी आफ्नो काम गर्न आफैले सक्दैन। त्यही भएको हुनाले कम्पनीमा नेचुरल पर्सन्सको जरुरी हुन्छ। र त्यो कम्पनीमा नेचुरल पर्सन्स सेयर होल्डर, डाइरेक्टर अथवा इम्प्लोइ, यसको फर्ममा उनीहरूले काम गर्दछन्। ठिक छ। त्यसै गरी अर्को वान अफ द मोस्ट इम्पोर्टेन्ट भनेको के रहेछ भन्दा, कम्पनीलाई रिप्रेजेन्ट गरिन्छ अथवा कम्पनीले ट्रान्जेक्सन गर्छ उसको आफ्नो नामबाट। कम्पनीले जे जति भ्याट बिलहरू, जे जति ट्रान्जेक्सन्सहरू, जे जति कन्ट्र्याक्टहरू गर्छ त्यो सबै आफ्नो नामबाट। त्यही भएको हुनाले कम्पनीले के गर्न सक्छ? ट्रान्जेक्सन इन्टर गर्न सक्छ। कम्पनीले ट्रान्जेक्ट गर्न सक्छ कोबाट? भिया इट्स ओन नेम। कम्पनीले आफ्नो नामबाट मात्रै ट्रान्जेक्सन गर्न सक्छ। त्यस पछाडि कम्पनीले आफ्नो नामबाट ट्रान्जेक्सन्स गरिसकेपछि कम्पनीको नामलाई रिफ्लेक्सन गर्नको लागि आफ्नो नाम क्लियर अक्षरमा चिनिने गरी एउटा छाप बन्नुपर्छ र कम्पनीको हरेक डकुमेन्टमा त्यो छापहरू युज हुनुपर्छ। जस्तै कम्पनीको लेटर, कम्पनीको फाइनान्सियल स्टेटमेन्ट, कम्पनीको इन्भोइसेस, कम्पनीको तर्फबाट इस्यु हुने नेगोसियल इन्स्ट्रुमेन्ट, यस्ता इन्स्ट्रुमेन्टहरूमा कम्पनीको छाप अनिवार्य हुनुपर्छ। र कम्पनीको नामलाई डिनोट गर्छौँ हामी, रिप्रेजेन्ट गर्छौँ सेपरेट सिल मार्फत। सेपरेट सिल अथवा कमन सिल, हरेक कम्पनीको चाहिँ आफ्नो कमन सिल, सेपरेट छापहरू रहेको हुन्छ। सर त्यसो भने कम्पनी आफ्नो नामबाट ट्रान्जेक्सन गर्न सक्छ, नामलाई रिफ्लेक्सन हुने गरी हरेक कम्पनीको छाप अनिवार्य बनियो। र त्यसो भने सर कम्पनीले कन्ट्र्याक्ट गर्न सक्छ कि सक्दैन? यस ओभियसली सक्छ। तर कम्पनीले कन्ट्र्याक्ट इन्टर गर्न कहिले सक्छ त भन्दा, जब कम्पनी इस्टाब्लिस हुन्छ तब मात्रै उसले कन्ट्र्याक्ट इन्टर गर्न सक्छ भन्नेको आशय कम्पनीले कन्ट्र्याक्ट त इन्टर गर्न सक्ने रहेछ। कम्पनी क्यान इन्टर इन्टु, कम्पनीले कन्ट्र्याक्ट इन्टर गर्न सक्ने रहेछ। कन्ट्र्याक्ट इन्टर भइसकेपछि त कन्ट्र्याक्ट अनुसार कम्पनीले पनि आफ्नो राइट पनि एक्सर्साइज गर्न पायो, आफ्नो अब्लिगेसन पनि फुलफिल गर्नु पर्यो। र कन्ट्र्याक्ट इन्टर कसको नामबाट? प्रमोटरको नामबाट हो? होइन, कन्ट्र्याक्ट इन्टर गर्ने आफ्नो नामबाट। ओके सर त्यसो भने कसैले कन्ट्र्याक्ट विरुद्ध काम गर्यो अथवा कम्पनीले कसैको विरुद्ध मुद्दा चलाउनु पर्यो भने कसरी चलाउने? अथवा सर के कम्पनीलाई चाहिँ अरू कसैले मुद्दा चलाउन सक्छन्? यस, अदर्स क्यान फाइल लसुइट इन द नेम अफ कम्पनी। भनेपछि कम्पनीलाई के गर्न सकिने रहेछ त? कम्पनी क्यान आइदर स्यु अर उसलाई पनि कसैले मुद्दा चलाउन सकिने रहेछ। तर त्यो सबै पोसिबल हुन्छ थ्रु इट्स ओन नेम। कम्पनीको आफ्नो नामबाट मात्रै मुद्दा चलाउन पोसिबल रहेछ। र मैले अघि नै भने
कम्पनीले नेचुरल पर्सनले जस्तै गरी सर्टेन राइटहरू प्राप्त गर्न सक्दैन। जस्तै उसले बसाइ सराई के अरे उसले बच्चा जन्माउने अधिकार अथवा नेचुरल पर्सनको जस्तो भोटिङ अधिकार, फ्रिडम, त्यो सबै कम्पनीले प्राप्त गर्न सक्दैन। त्यही भएको हुनाले हामीले के भन्न सक्छौँ भने कम्पनी इज नट सिटिजन। किनकि उसको जन्म नै प्राकृतिक जन्म होइन, उसको जन्म नै तिम्रो नेचुरल रूपमा भन्दा पनि यो कम्पनी कानुनको युटिलाइजेसन अनुसार, कम्पनी कानुनको प्रक्रिया अनुसार उसको जन्म भएको हुनाले कम्पनीको बर्थ नेचुरल बर्थ नभइकन उसको बर्थ इन अकर्डेन्स विथ ल भएको हुनाले कम्पनी आर्टिफिसियल पर्सन्स भयो। र कम्पनी आर्टिफिसियल पर्सन्स भन्नुको मतलब कम्पनीले आफ्नो काम गर्न आफै क्यापेबल छैन। भनेपछि यसको आधारमा हामीले फिचर्सहरू कतिवटा पढ्यौँ अथवा कसरी चाहिँ त्यसलाई रिकग्नाइज गर्ने एकचोटि हेर्नु त। सिम्पली कम्पनी किन इस्टाब्लिस गरिन्छ पहिला भन्नु पर्यो। कुनै बिजनेस अचिभमेन्ट गर्नको लागि बिजनेस लफुल बिजनेस हुनु पर्यो। त्यसका लागि कम्पनी आफै इस्टाब्लिस हुन सक्दैन, ओनर चाहियो। ओनरहरू भोलुन्टरीले आफ्नो इच्छा अनुसार कसैको करकापमा नपरिकन उनीहरूले कम्पनीको सेयर लिएर मालिक बन्ने रहेछन्। जब कम्पनी फर्मेसन्स भयो, कम्पनी फर्मेसन्स भइसकेपछि कम्पनी अलग्गै कानुनी स्टेटस भएको व्यक्तिको रूपमा रिकग्नाइज गरियो र त्यो रिकग्नाइज गरिसकेपछि सेपरेट लिगल एन्टिटीको दुईटा सिग्निफिकेन्स। एउटा त उसको आफ्नै नामबाट ट्रान्जेक्सन्स हुने भएको हुनाले उसको अलग्गै आइडेन्टिटी भयो र उसको अलग्गै सेपरेट एसेट छ, लायबिलिटी छ, पावर, फङ्सन्स, ड्युटी छ जुन चाहिँ उसको ओनरको भन्दा टोटल्ली फरक छ। र कम्पनीको नाममा भए गरेको जे जति एक्टिभिटी छ त्यो सबै कम्पनीले नै गरेको मानिने रहेछ र नेचुरल पर्सनसित सिम्पली कम्पनीको बिहाल्फमा काम गरेको हुनाले कम्पनीभित्र भएको जे जति एक्टिभिटी छ त्यसमा सेयर होल्डर लायबल हुन सक्दैनन्। कहीँ न कतै सेपरेट लिगल स्ट्याटसले, सेपरेट लिगल एन्टिटी कन्सेप्टले सेयर होल्डरलाई कम्पनीको एक्टिभिटीबाट बचाएको मान्छौँ। र जब कम्पनी इस्टाब्लिस हुन्छ त्यसपछि सेयर होल्डर अलग व्यक्ति भएको हुनाले उसको लायबिलिटी लिमिटेड भयो। त्यो फिचर्सलाई हामीले थर्ड फिचर्समा रिकग्नाइज गऱ्यौँ। र कम्पनी कति वर्षको लागि इस्टाब्लिस हुने त्यस्तो केही छैन। त्यही भएको हुनाले कम्पनी पर्पेचुअल पिरियडको लागि इस्टाब्लिस हुने त्यो पोसिबल हुन्छ ड्यु टु ट्रान्सफरेबिलिटी अफ सेयर्स, द्याट इज कम्पनीको ओनरसिप चेन्ज हुन सक्ने भयो। त्यस पछाडि सर कम्पनी नेचुरल पर्सन्स कि आर्टिफिसियल पर्सन्स, कम्पनी आर्टिफिसियल पर्सन्स, त्यही भएको हुनाले त उसले आफ्नो काम गर्नको लागि आफै क्यापेबल छैन र नेचुरल पर्सन्समा डिपेन्डेन्ट हुनु पर्यो। र त्यो नेचुरल पर्सन्स भनेको सेयर होल्डर, डाइरेक्टर, इम्प्लोइ, विभिन्न व्यक्तिहरू विदिन द कम्पनी हुन सक्ने रहेछन्। सर त्यसो भने कम्पनीको ट्रान्जेक्सन केबाट पोसिबल हुन्छ? कम्पनीको ट्रान्जेक्सन पोसिबल हुन्छ उसको आफ्नो नामबाट। र त्यो नामलाई कसरी ट्रेस आउट गर्ने सर? डकुमेन्टहरूमा कसरी युज गर्ने? त्यसका लागि सेपरेट छाप बनाउनु पर्यो, सेपरेट सिल। अनि कम्पनीले कन्ट्र्याक्ट इन्टर गर्न सक्छ? यस सक्छ आफ्टर इस्टाब्लिसमेन्ट। र कम्पनीको कन्ट्र्याक्चुअल पावर चाहिँ कम्पनीको मेमोरेन्डम अफ एसोसिएसन र आर्टिकल्स अफ एसोसिएसनले जनाउँछ। त्यसको चर्चा हामी नेक्स्ट सेगमेन्टमा गर्नेछौँ। त्यस पछाडि कम्पनीले मुद्दा पनि चलाउन सक्छ, त्यो सबै आफ्नो नामबाट पोसिबल छ। र कम्पनी चाहिँ सिटिजन पनि होइन किनकि उसले नेचुरल पर्सनले जस्तो गरी सम्पूर्ण रूपमा अधिकार प्राप्त गर्न सक्दैन र उसले नेचुरल पर्सन जस्तै केही अधिकार त प्राप्त गरेको हुन्छ, जस्तै उसले बिजनेस गर्ने अधिकार, उसले प्रपर्टी किन्ने अधिकार, उसले मुद्दा चलाउने अधिकार, तर नेचुरल पर्सनको जस्तो सबै अधिकार प्राप्त नगर्ने हुनाले कम्पनी सिटिजन होइन। यो सँगै हामीले यो सेगमेन्टमा कम्पनीको फिचर्स अथवा कम्पनीको क्यारेक्टरिस्टिक्सको बारेमा हामीले अध्ययन गऱ्यौँ। रट्टा मार्नु पर्दैन, ठ्याक्कै यो फ्लो चार्टलाई सम्झिने, त्यसको आधारमा कता कताबाट ड्रिभन भाषा कन्सेप्ट, त्यसको आधारमा साइकोलोजिकल रोड म्याप एउटा दिमागमा स्केच गर्नु पर्यो। आर यु रेडी गाइज? मजा आइराखेको छ? मजा आइराखेको छ है? भनेपछि अहिलेसम्म हामीले के भन्यौँ भने सर व्यवसाय गर्ने विभिन्न तरिका बिजनेस अर्गनाइजेसन्सहरूमध्ये कतिको चाहिँ सेपरेट लिगल स्टेटस हुने रहेछ,
कतिको चाहिँ सेपरेट लिगल स्ट्याटस नहुने रहेछ। सेपरेट लिगल स्ट्याटस नहुने नेचर अफ बिजनेस अर्गनाइजेसन भनेको चाहिँ पार्टनरसिप र सोल प्रोप्राइटरसिप। त्यस पछाडि सेपरेट लिगल स्ट्याटस हुने नेचर अफ डुइङ बिजनेस भनेको चाहिँ कम्पनी, त्यस पछाडि कोअपरेटिभ, त्यस पछाडि लिमिटेड लायबिलिटी कम्पनी, जसको चर्चा चाहिँ हाम्रो कानुनले गर्न गरेको छैन र लिमिटेड लायबिलिटी कम्पनीको कन्सेप्ट नेपालमा अहिलेसम्म इन्ट्रोडक्सन भएको छैन। यो कुराहरू हामीले यो सेगमेन्टमा गर्यौं। अब विद्यार्थी भाइ बहिनीहरू, हामी कम्पनीको बेसिक फिचर्सहरू यहाँबाट पढिसकेपछि अब हामी कम्पनीभित्र कस्ता कस्ता स्ट्रक्चरहरू हुन्छन् अथवा कम्पनीभित्र हामीले पढ्ने कन्टेन्टहरूलाई कसरी चाहिँ सम अप गर्न सक्छौँ, ती कुरालाई चाहिँ एउटा कम्पनीको ओभरअल अर्गानोग्राम ओभरअल अर्गनाइजेसनल स्ट्रक्चर अथवा गभर्नेन्स स्ट्रक्चर मार्फत चाहिँ हामी यहाँनिर फ्लो डायग्राम मार्फत कभरेज गर्छौँ। यसको आशय मैले स्क्रिनमा भएको अथवा हाम्रो स्टडी मेटेरियलमा भएको कन्टेन्टलाई चाहिँ कभरेज नगर्ने भन्न खोजेको होइन, त्यो कन्टेन्टलाई पनि म कभरेज गर्छु। तर पहिला यो फ्लो चार्ट मार्फत हामी बेसिक कन्सेप्ट बेसिक कन्सेप्ट हेरिसकेपछि मात्रै हामी यसमा मुभ अन हुन्छौँ। त्यही हुनाले नातिकन प्यानिक नभइकन यो फ्लो डायग्रामलाई भाइ बहिनीहरूले एकदमै एसिमुलेट गर्ने है त। अब हाम्रो अल्टिमेट गोल भनेको बिजनेस गर्ने हो। बिजनेस पनि लफुल बिजनेस र प्रॉफिट एचिभ गर्ने, प्रॉफिट जेनेरेट गर्ने अब्जेक्टिभको साथ हामीले बिजनेस गर्छौँ र तर बिजनेस गर्नको लागि सबैभन्दा पहिला कम्पनी इस्टाब्लिस गर्छन् कसले? कम्पनी इस्टाब्लिस गर्छन् शेयर होल्डर्स अथवा शेयर होल्डर्सले कम्पनी ओन गर्छन्। सर शेयर कति किसिमको हुन्छ त्यसमा हामी चर्चा गर्छौँ। शेयर्स दुई किसिमको, अर्डिनरी शेयर्स जसलाई हामीले बोलीचालीको भाषामा इक्विटी शेयर भन्छौँ, त्यसैगरी प्रेफरेन्स शेयर्स। अर्डिनरी शेयर्स भन्दा केही सर्टेन प्रायर राइट, प्रिभिलेज अथवा प्रिफरेन्सियल राइट भएको शेयरलाई हामीले प्रिफरेन्स शेयर भन्छौँ र त्यो शेयर होल्ड गर्ने व्यक्तिलाई हामीले शेयर होल्डर भन्छौँ। शेयर होल्डर्सले कम्पनी ओन गर्छन् रे, मतलब शेयर होल्डर कम्पनीको मालिक कसरी त? यसको सिग्निफिकेन्स के छ त भन्दा जब शेयर होल्डरले कम्पनीको शेयर लिन्छु भन्छन् भने त्यसको आधारमा शेयर होल्डरको राइट पनि छ, शेयर होल्डरको अब्लिगेसन पनि छ। शेयर होल्डर राइट के? शेयर होल्डर्सले कम्पनीको डिसिजन मेकिङमा, शेयर होल्डर्सको मिटिङमा आफू गएर के गर्न सक्छन्? डिसिजन गर्ने उनीहरूको अधिकार छ। भोटिङ पावर जति धेरै शेयर्स भयो उति नै धेरैको आधारमा भोटिङ पावर एक्सर्साइज गर्न पाउने भएको हुनाले शेयर होल्डर्सको राइट भयो। त्यसैगरी सर अब शेयर होल्डरको ड्युटी पनि छ। शेयर होल्डरको ड्युटी के त? शेयर होल्डरको ड्युटी भनेको जति रकम बराबरको शेयरको रकम भुक्तानी गर्छु भनेको छ त्यति बराबरको रकम चाहिँ कम्पनीले डिमान्ड गरे अनुसार भुक्तानी गर्नुपर्ने ड्युटी पनि के हो त? शेयर होल्डरको हो। त्यसैगरी अब कम्पनीको ड्युटी अथवा कम्पनीको राइट शेयर होल्डरको अगेन्स्टमा के छ त भन्दा कम्पनीको राइट उसले शेयर होल्डरले जति कमिटमेन्ट गरेको फन्ड छ त्यो चाहिँ कम्पनीलाई पेमेन्ट गर्नुपर्ने शेयर होल्डरको अब्लिगेसन, कम्पनीको राइट, प्लस शेयर होल्डरले कन्ट्रिब्युसन गरेको रकमलाई अप्टिमम युटिलाइज गरी व्यवसायमा युटिलाइज गरी त्यसबाट नाफा आर्जन गरेर त्यो नाफा फेरि शेयर होल्डरलाई डिभिडेन्डको फर्ममा डिस्ट्रिब्युसन गर्ने जिम्मा फेरि कम्पनीको हो। त्यही भएको हुनाले यिनीहरूको दुईटाको बिचमा, शेयर होल्डर्स र कम्पनीको बिचमा पनि के हुने रहेछ? एउटा कन्ट्र्याक्चुअल रिलेसनसिप छ र यहाँ दुवैको आफ्नो किसिमको राइट्स एन्ड अब्लिगेसन्स रहेको हामीले पाउँछौँ। स्ट्रक्चर नम्बर 1 ठिक छ। त्यसैगरी स्ट्रक्चर नम्बर 2, अब शेयर होल्डरले कम्पनीमा इन्भेस्टमेन्ट गर्नुको आशय त डिसिजन मेकिङमा इन्भल्भ गर्ने प्लस आफ्नो वेल्थलाई इन्क्रिमेन्ट गर्ने, डिभिडेन्ड प्राप्त गरेर आफ्नो वेल्थ म्याक्सिमाइजेसन गर्ने। के त्यसो भने सबै शेयर होल्डरहरू कम्पनीको डे टु डे एक्टिभिटिजमा इन्भल्भ हुन अथवा सधैँ डिसिजन मेकिङमा इन्भल्भ हुन उनीहरू सक्छन्? त्यो पोसिबल होला? सर त्यो त पोसिबल हुँदैन।
त्यसो हो भने त्यस कम्पनीको कामलाई फास्टर तरिकाबाट सञ्चालन गर्नको लागि र सेयर होल्डरको आफ्नो वेल्थ आफ्नो फन्डलाई बिजनेसमा युटिलाइज गर्नको लागि सेयर होल्डरले आफ्नो रिप्रेजेन्टेटिभ अपोइन्टमेन्ट गर्ने रहेछन् र त्यो सेयर होल्डरको रिप्रेजेन्टेटिभलाई अब हामीले के भन्छौँ होला त सेयर होल्डर्सको रिप्रेजेन्टेटिभलाई हामीले भन्छौँ डाइरेक्टर्स। सेयर होल्डर्सले आफू मध्येबाट भनेको सेयर होल्डरले सेयर होल्डर मध्येबाटै आफ्नो प्रतिनिधिको रूपमा डाइरेक्टरलाई पठाउने रहेछ। यसको आशय डाइरेक्टरहरू पनि सेयर होल्डर हुने रहेछन्। ठिक छ। र यहाँनिर डाइरेक्टरमा सेयर होल्डरले रिप्रेजेन्ट गरेर आउने डाइरेक्टर त भइहाले, तर एकदमै प्रोफेसनल नलेज भएको स्पेशलाइज व्यक्तिहरूलाई पनि डाइरेक्टरको रूपमा एपोइन्टमेन्ट गर्न सकिन्छ, जसलाई इन्डिपेन्डेन्ट डाइरेक्टर भनिन्छ। त्यसको बारेमा हामी चर्चा बोर्ड अफ डाइरेक्टरको च्याप्टरमा गर्नेछौँ। र सर त्यसो भने डाइरेक्टर त सेयर होल्डरले एपोइन्टमेन्ट गरे, त्यसो भने डाइरेक्टर ठुलो कि सेयर होल्डर ठुलो त? ओभियसली सेयर होल्डर ठुलो। र जसले एपोइन्टमेन्ट गरेको छ त्यो व्यक्तिप्रति डाइरेक्टर एपोइन्टमेन्ट के अरे डाइरेक्टर अकाउन्टेबल हुनु पर्यो। मतलब डाइरेक्टर कम्पनीको सेयर होल्डर प्रति अकाउन्टेबल हुनु पर्यो। र यो डाइरेक्टरको कलेक्टिभ टिमलाई हामीले बोर्ड अफ डाइरेक्टर्स भन्छौँ। र यो अब सेयर होल्डर्सले डाइरेक्टर एपोइन्टमेन्ट गर्छन् एज अ रिप्रेजेन्टेटिभको रूपमा भनेपछि कहीँ न कहीँ तिनीहरूको बिचमा प्रिन्सिपल एजेन्सी रिलेसनसिप इस्टाब्लिस भएको छ। कम्पनीको सेयर होल्डर र डाइरेक्टरको बिचमा प्रिन्सिपल एजेन्सी रिलेसनसिप इस्टाब्लिस भएको छ। र अब बोर्ड अफ डाइरेक्टर अथवा डाइरेक्टर किन एपोइन्टमेन्ट गर्ने त भन्दा सेयर होल्डर्सको फन्डलाई म्यानेजमेन्ट गर्न र कम्पनीको बिजनेसलाई एउटा सिस्टमेटिक वेबाट सञ्चालन गर्नको लागि सेयर होल्डरले आफ्नो रिप्रेजेन्टेटिभको रूपमा डाइरेक्टरलाई एपोइन्टमेन्ट गर्ने रहेछन्। र त्यो डाइरेक्टरहरूको कलेक्टिभ टिमलाई हामीले बोर्ड अफ डाइरेक्टर भन्ने रहेछौँ। सिम्पली बोर्ड अफ डाइरेक्टर्सले कम्पनी के गर्छन्, म्यानेजेस गर्छन् र कम्पनीमा सेयर होल्डरले गरेको कन्ट्रिब्युसनलाई कम्पनीको बिजनेसमा युटिलाइज गरेर त्यसबाट आउने बेनिफिट सेयर होल्डरलाई अप्टिमम तरिकाले डिस्ट्रिब्युसन गर्ने रहन्छ। ठिक छ। यो त भयो सेयर होल्डर डाइरेक्टर कम्पनी बीचको रिलेसनसिप। त्यसो भने अब सेयर होल्डरले लगानी गरे सर, ओके ठिक छ, तर त्यो पैसा कम्पनीको बिजनेस कम्पनीको व्यवसायमा युटिलाइज भएको छ छैन, कम्पनीले कति बराबरको नाफा कति बराबर कम्पनीको फाइनान्सियल स्ट्याटस छ, त्यो सबै चिज त यत्तिकै बोर्डले ओरल्ली भनेको आधारमा विश्वास गर्ने त होइन। त्यही भएर त हामीले कम्पनीको फाइनान्सियल स्टेटमेन्ट बनाउनु पर्छ, कम्पनीको एकाउन्टिङ ट्रान्जेक्सन अप टु डेट हुनुपर्छ, ट्रु एन्ड फेयर हुनुपर्छ भनेर हामीले बार बार भन्ने गरेका छौँ। र कम्पनीको फाइनान्सियल पोजिसन अथवा फाइनान्सियल सिचुएसन्स कसरी जान्छ भन्ने कुरा चाहिँ कम्पनीको फाइनान्सियल स्टेटमेन्ट्सले जनाउने भएको हुनाले त्यो फाइनान्सियल स्टेटमेन्ट्सको ओभरअल अकाउन्टेबिलिटी लिन्छन् बोर्डले। मतलब फाइनान्सियल स्टेटमेन्ट भनेको चाहे त्यो क्यास फ्लो स्टेटमेन्ट होस्, चाहे त्यो प्रफिटेबिलिटी स्टेटमेन्ट होस्, चाहे त्यो ब्यालेन्स सिट अथवा अदर एसोसिएटेड डिस्क्लोजर्सहरू हुन्, त्यसमा भएका सम्पूर्ण प्रोज सम्पूर्ण कोन्सको रेस्पोन्सिबिलिटी बोर्ड अफ डाइरेक्टर्सले कलेक्टिभली लिनुपर्छ। नाफा बढ्यो अथवा नाफा घट्यो, एसेट पोजिसन राम्रो भयो अथवा लायबिलिटीको पोजिसन्स एसेट लायबिलिटीको पोजिसन एकदमै स्ट्रङ भयो भने पनि राम्रो नराम्रो सबैको जिम्मेवारी बोर्ड अफ डाइरेक्टरले लिनुपर्छ। र त्यो फाइनान्सियल टर्म्समा रिफ्लेक्सन हुने स्टेटमेन्टलाई हामीले फाइनान्सियल स्टेटमेन्ट भन्यौँ र फाइनान्सियल स्टेटमेन्टको अकाउन्टेबिलिटी लिन्छ बोर्डले। बोर्ड
बोर्डले फाइनान्शियल स्टेटमेन्ट्सको अकाउन्टेबिलिटी लिन्छ। सर हामी त फाइनान्शियल सेक्टरको चेक गर्न आएको मान्छे अथवा त्यो प्रोफेसन्समा हामी इन्गेज भइराखेका छौँ भने के छ र हामी सिए पढ्न आएको मान्छे, हामी फ्युचर चार्टर्ड अकाउन्टेन्ट, अनि हामीले अडिट गर्न नपाउने? सर हामीले पाउने। ओके, त्यही भएर त अडिटर एपोइन्टमेन्ट गरिन्छ। ओके, अडिटर किन एपोइन्टमेन्ट गरिन्छ होला विद्यार्थी भाइ बहिनीहरू, एकचोटि चेक गरौँ त। अडिटर त फाइनान्शियल स्टेटमेन्टलाई चेक गर्न र फाइनान्शियल स्टेटमेन्टमा जे जति बोर्ड अफ डाइरेक्टरले अकाउन्टेबिलिटी उसले प्रेजेन्ट गरेको त्यहाँका डाटाहरू अथवा त्यहाँका डिस्क्लोजर्सहरू त्यो सबै ट्रु एन्ड फेयर छ कि छैन, जे जति एसेट्स जे जति लायबिलिटी छ त्यो सबै करेक्ट हो त, त्यो जति फिगर चाहिँ ब्यालेन्स सिटमा अथवा प्रफिटेबिलिटी स्टेटमेन्टमा देखाइएको छ त्यो सबै करेक्ट प्रिसाइज छन् त के छन्? ती सबै चिजहरू भेरिफाई गर्न र चेक गरेर कन्फर्म गर्ने जिम्मेवारी चाहिँ कसको रहेछ त? अडिटरको रहेछ। त्यही भएको हुनाले हामीले के गर्नु पर्यो, अब अडिटरको पनि एपोइन्टमेन्ट हुने कुरा बुझ्न पर्यो। र अब अडिटर कसले एपोइन्टमेन्ट गर्ने यहाँनिर बुझौँ। किन एपोइन्टमेन्ट गर्ने त? फाइनान्शियल स्टेटमेन्टको भेरिफाई गर्न र चेक गर्नको लागि। त्यसो भने कसले एपोइन्टमेन्ट गर्ने होला? दिमाग लगाऊ, पज गर्ने, यहाँ पज गरेर भिडियो हेर्ने र यहाँनिर सेयर होल्डरले एपोइन्टमेन्ट गर्ने होला कि बोर्ड अफ डाइरेक्टरले एपोइन्टमेन्ट गर्ने होला, त्यसको कारण त्यसको लजिक भाइ बहिनीहरूले यहाँनिर खोज्ने कोसिस गर्नु पर्यो। प्यारा भाइ बहिनीहरू, अब तिमीहरूले के चाहिँ आइडेन्टिफाई गर्यौ त? सर फाइनान्शियल स्टेटमेन्ट चेक गर्नको लागि र त्यसमा आफ्नो ओपिनियन दिनको लागि अडिटर एपोइन्टमेन्ट हुन्छ। नो इस्यु। अडिटरले के गर्छ? एक्जामिन एन्ड एक्सप्रेस ओपिनियन on फाइनान्शियल स्टेटमेन्टमा आफ्नो ओपिनियन दिने भए। र सर त्यसो भने अडिटर कसले एपोइन्टमेन्ट गर्ने त? अब बोर्ड अफ डाइरेक्टर आफैले फाइनान्शियल स्टेटमेन्टको जिम्मेवारी लिने अनि आफैले कम्पनीको काममा इन्भल्भ हुने अनि त्यसपछि आफैले कम्पनीको डिसिजन मेकिङमा इन्भल्भ हुने अनि फेरि आफैले त्यो ट्रान्जेक्सन्स ठिक छ छैन भनेर हेर्नको लागि आफैले एपोइन्टमेन्ट गर्ने अडिटर। त्यो भयो भने त कहीँ न कहीँ अडिटरको इन्डिपेन्डेन्स रहँदैन र उसले अडिटरले इन्डिपेन्डेन्टली काम गर्न नसक्ने भएको हुनाले यहाँनिर सेयर होल्डरलाई रिपोर्टिङ गर्ने एङ्गलबाट के गर्नुपर्छ? सेयर होल्डरले अडिटर एपोइन्टमेन्ट गर्छन् र सेयर होल्डरले अडिटर एपोइन्टमेन्ट किन गरे त भन्दा बोर्ड अफ डाइरेक्टरले कहीँ कतै बदमासी गरेको छ कि, कहीँ कतै एज अ सेयर होल्डर हामीले गरेको लगानी कहीँ कतै बालुवामा पानी हाले जस्तो अथवा अननेसेसरी पर्पजको लागि युटिलाइज भएको छ कि के छ, त्यस्तो छ कि छैन तपाईँले अडिटर चेक गर्नुहोस्। चेक गरेर अनि हामीलाई तपाईँले भन्नुहोस् भनेपछि अडिटरले अडिट रिपोर्ट इन जनरल के गर्छन्? सेयर होल्डरलाई एड्रेस गरेर अडिट रिपोर्ट दिन्छन्। र यहाँनिर फाइनान्शियल स्टेटमेन्टको जिम्मेवारी चाहिँ बोर्डले लिने हो। यसको आधारमा हामीले यो कम्पनी एक्टमा ओभरअल कर्पोरेट गभर्नेन्स स्ट्रक्चरलाई हामी यसरी पढ्छौँ। यसको नाम हामीले दिउँ अब कर्पोरेट कम्पनीको कर्पोरेट गभर्नेन्स स्ट्रक्चर। ठिक छ ल, पहिलेसम्मको सेगमेन्टमा हामीले कम्पनी भनेको के, कम्पनीको फिचर्स, त्यस पछाडि कम्पनीको ओभरअल कर्पोरेट गभर्नेन्स स्ट्रक्चरलाई हामीले फ्लो डायग्राम मार्फत कभरेज गऱ्यौँ र यस पछाडि अब क्वेसन्स डिस्कसन्सको सिरिजमा पनि हामी जान्छौँ। त्यस पछाडि केही सर्टेन केस लजहरूलाई हामी यहाँ कभरेज गर्छौँ। डोन्ट वरी। प्यारा विद्यार्थी भाइ बहिनीहरू,
अब कम्पनीको फिचर्स र कम्पनी एक्टमा ओभरअल कर्पोरेट गभर्नेन्स स्ट्रक्चरलाई हामीले अध्ययन गरिसकेपछि अबको नेक्स्ट सेगमेन्टमा हामी क्वेसन डिस्कसन्सलाई सर्टेन थाती राखेर अब हामी सेयर्स र डिभेन्चर्सको टाइप्स के हो सेयर्स के हो डिभेन्चर्स त्यसको बेसिक ओभरभ्यू हामी अबको सेगमेन्टमा लिनेछौँ। यो कन्टेन्ट स्टार्ट गर्नुभन्दा पहिला एउटा सानो सायरी यहाँनिर सेयर गर्न मन लाग्यो विद्यार्थी भाइ बहिनीहरूलाई। यो मोटिभेसनल प्लस यो थोरै रमाइलो पनि गरौँ, रमाइलो ब्रेक। सधैँ मलाई एक्लो पारी, ओ माय गॉड, सधैँ मलाई एक्लो पारी थर्काउनुको मतलब के हो, जाँदै थिए धेरै टाढा फर्काउनुको मतलब के हो। म आफैले बुझ्नु पर्यो होला हैन। सधैँ मलाई एक्लो पारी थर्काउनुको मतलब के हो, जाँदै थिए धेरै टाढा फर्काउनुको मतलब के हो, भन्नै पर्छ अब तिमीले, अब किवार कि पार भन्नै पर्छ अब तिमीले, कुन नजरले हेर्छौ मलाई, अरूसँग बोल्दा आँखा तर्काउनुको मतलब के हो, अरूसँग बोल्दा आँखा तर्काउनुको मतलब के हो। अब जवाफ दिनै पर्छ, किन आँखा तर्काएको के हो, त्यस पछाडिको रहस्य के छ, होइन। अब यही कुरालाई भाइ बहिनीहरूले पनि अब हेर्नै पर्यो मस्त दृष्टिले, किन सेयर लिने, किन डिभेन्चर लिने, त्यसको लजिक के। हाम्रो कोर्सको कन्टेन्ट र कोर्सको फ्लो सँगै हामीले त्यो कुरालाई यहाँनिर एसेसमेन्ट पनि गरौँ प्यारा विद्यार्थी भाइ बहिनीहरू। ल हेर्नुहोस् त, सेयर्स भने के सर, सेयर्स त ओनरसिपको एउटा सबैभन्दा स्मलेस्ट इन्स्ट्रुमेन्ट रहेछ। सेयर्स दुई किसिमको हुन्छ, एउटा त अर्डिनरी सेयर्स जसलाई बोलीचालीको भाषामा इक्विटी सेयर भनिन्छ, त्यसै गरी अर्को सेयर प्रिफरेन्स सेयर जसले सर्टेन प्रिफरेन्सियल राइट, सर्टेन प्रायर राइट एक्वायर गरेको हुन्छ। त्यस्तो खाले सेयरलाई हामीले प्रिफरेन्स सेयर भन्छौँ। तर दुवै कम्पनीको सेयर्स चाहिँ कुन कम्पनीले कुन सेयर इस्यु गर्ने त्यो चाहिँ हरेक कम्पनीको आफ्नो पोलिसी वाइज फरक फरक पर्न सक्छ। र सिम्पली प्रिफरेन्स सेयर्स भनेको यस्तो सेयर्स जसले चाहिँ अर्डिनरी सेयर्सको तुलनामा दुईटा विशेष किसिमको अधिकार, विशेष किसिमको प्रायर राइट यहाँनिर प्रिफरेन्स सेयरले एक्वायर गरेको हुन्छ। र त्यो प्रायर राइट भनेको एउटा त कम्पनीले डिभिडेन्ड डिस्ट्रिब्युसन गर्दै गर्दा सबैभन्दा पहिला प्रिफरेन्स सेयरको लागि अथवा प्रिफरेन्स सेयर होल्डरको लागि डिभिडेन्ड डिस्ट्रिब्युसन गर्नुपर्छ। त्यस पछाडि अर्को भनेको चाहिँ कम्पनी लिक्विडेसन हुँदै गर्दा सबैभन्दा पहिला रिपेमेन्ट गर्ने र त्यो पेमेन्ट पाउने अधिकार प्रिफरेन्स सेयर होल्डरलाई रहन्छ। भनिसकेपछि प्रिफरेन्स सेयर्स भनेको यस्तो सेयर्स रहेछ जुन चाहिँ सर्टेन प्रिफरेन्सियल राइट भएको सेयर्स, त्यो प्रिफरेन्सियल राइट इन कम्पेरिजन अफ अर्डिनरी सेयर्स रहेछ। र त्यो प्रिफरेन्स राइट भनेको एउटा राइट टु रिसिभ डिभिडेन्ड इन प्रायर टु अर्डिनरी सेयर्स as well as right to have repayment of the capital prior to ordinary shareholder। त्यो दुईटा प्रिफरेन्सियल राइट भएको सेयर्सलाई हामीले प्रिफरेन्स सेयर भन्यौँ र त्यो सेयर होल्ड गर्ने सेयर होल्डरलाई हामीले प्रिफरेन्स सेयर होल्डर भन्यौँ। त्यसो भने अब कम्पनीले इस्यु गर्ने प्रिफरेन्स सेयर्स, कम्पनीले इस्यु गर्ने अर्डिनरी सेयर अथवा कम्पनीले इस्यु गर्ने डिभेन्चर कस्तो किसिमको कति किसिमको हुन सक्छ त्यसको बारेमा हामी चर्चा गर्छौँ। र कम्पनीले सेयर इस्यु गरिसकेपछि उसले आफ्नै फन्डको रूपमा त्यसलाई चलाउन सक्छ, कम्पनीको पैसा। त्यही भएको हुनाले सेयर बापत कलेक्सन्स भएको रकमलाई हामीले कम्पनीको ओन फन्ड भनेर भन्छौँ। र सेयर इस्यु गरिसकेपछि कम्पनीको क्यापिटल रेज हुन्छ। त्यही भएको हुनाले हामीले कम्पनीको ब्यालेन्स सिटमा सेयर क्यापिटल अफ द कम्पनी भनेर रेकग्नाइज गरेर हामीले देखाउँछौँ। र त्यो सेयर क्यापिटल दुईटा प्रोडक्ट, दुईटा कम्पोनेन्टको आउटकमबाट चाहिँ सेयर क्यापिटल भन्ने टर्मिनोलोजी डेराइभ भएको हुन्छ। एउटा कति नम्बर अफ सेयर्स, अर्को मल्टिप्लाइड बाई एउटा सेयरको भ्याल्यु जसलाई हामीले फेस भ्याल्यु अथवा पार भ्याल्यु भन्छौँ। त्यो दुईवटा टर्मिनोलोजीको आउटकम नै कम्पनीको सेयर क्यापिटल रहेछ। र कम्पनीको सेयर क्यापिटल प्रिफरेन्स सेयरको पनि हुन सक्ने भयो, अर्डिनरी सेयरको पनि हुन सक्ने भयो। र
त्यसो भने प्रिफरेन्स सेयरभित्र कति किसिमले हामीले प्रिफरेन्स सेयरलाई क्याटेगोराइज गर्न सक्छौँ त? त्यसका लागि यहाँनिर विद्यार्थी भाइ बहिनीले स्क्रिनमा देख्न सक्छौँ 4वटा बेसिसमा हामीले प्रिफरेन्स सेयरलाई टुक्राउन सक्ने रहेछौँ अथवा त्यसको सब क्लासिफाई हामीले यहाँनिर हेर्न सक्ने रहेछौँ। एउटा चाहिँ अन द बेसिस अफ रिडेम्सन। रिडेम्सन भनेको के त? रिडेम्सन्स भनेको कम्पनीको लाइफ टाइममा प्रिफरेन्स सेयरको रकम सेयर होल्डरलाई रिपेमेन्ट गरिन्छ भने त्यस्तो खाले प्रिफरेन्स सेयर्सलाई हामीले रिडिमेबल प्रिफरेन्स सेयर भन्छौँ। कहीँ न कहीँ लायबिलिटी जस्तैको फिचर्स भयो, तर ड्युरिङ द लाइफ टाइम कहिल्यै पनि प्रिफरेन्स सेयर रिडेम्सन हुन सक्दैन भने त्यस्तो खाले प्रिफरेन्स सेयरलाई हामीले इरिडिमेबल प्रिफरेन्स सेयर भन्छौँ। त्यसै गरी त्यस्तो प्रिफरेन्स सेयर जुन चाहिँ अर्डिनरी सेयर्समा भनेको इक्विटी सेयर्समा कन्भर्सन हुन सक्छ भने त्यस्तो खाले प्रिफरेन्स सेयर्सलाई हामीले कन्भर्टेबल प्रिफरेन्स सेयर्स भन्छौँ। तर त्यो प्रिफरेन्स सेयर जुन चाहिँ अर्डिनरी सेयर्समा कन्भर्सन हुन सक्दैन त्यस्तो खाले प्रिफरेन्स सेयर्सलाई चाहिँ हामीले नन कन्भर्टेबल प्रिफरेन्स सेयर्स भन्ने रहेछौँ। भनेपछि दुईटा क्याटेगोरी हामीले यहाँनिर भन्यौँ। रिडेम्सन ड्युरिङ द लाइफ टाइम त्यो सेयर होल्डरले तिरेको अमाउन्ट रिपेमेन्ट हुन्छ क्यापिटल बाबतको रकम भन्ने त्यस्तो खाले प्रिफरेन्स सेयरलाई हामीले रिडिमेबल प्रिफरेन्स सेयर होइन। ड्युरिङ द लाइफ टाइम त्यो प्रिफरेन्स सेयर होल्डरले गरेको कन्ट्रिब्युसन्सको अमाउन्ट रिपेमेन्ट हुँदैन भने जसलाई हामीले इरिडिमेबल प्रिफरेन्स सेयर भन्यौँ। त्यसै गरी अर्को कन्भर्सनको आधारमा यदि अर्डिनरी सेयर्समा कन्भर्सन हुन्छ भने कन्भर्टेबल प्रिफरेन्स सेयर होइन, अर्डिनरी सेयर्समा कन्भर्सन हुन सक्दैन भने नन कन्भर्टेबल प्रिफरेन्स सेयर्स भनेर हामीले भन्ने रहेछौँ। त्यसै गरी अर्को इन जनरल अल्टिमेट कम्पनीको रिस्क कसले लिने त? दिमाग लगाऊ त। कम्पनीको अल्टिमेट रिस्क त सर इक्विटी सेयर होल्डर अथवा अर्डिनरी सेयर होल्डरले। किन? अर्डिनरी सेयर होल्डरले त जति रकम बचेको हुन्छ, जति रकम रेसिडुअल छ त्यतिमा मात्रै उसले चित्त बुझाउनु पर्ने रहेछ। त्यही भएको हुनाले इन जनरल इक्विटी सेयर्स अथवा इक्विटी सेयर होल्डरलाई भन्दा बाहेक अरूलाई भोटिङ राइट हुँदैन सामान्यतया। तर प्रिफरेन्स सेयरको केसमा पनि भोटिङ राइट भएको प्रिफरेन्स सेयर हुन पनि सक्छ अथवा प्रिफरेन्स सेयर्समा भोटिङ राइट नभएको पनि हुनसक्छ। त्यही भएको हुनाले प्रिफरेन्स सेयर जहाँ चाहिँ भोटिङ राइट छ प्रिफरेन्स सेयर लिए बापत कम्पनीको डिसिजन मेकिङमा भने त्यस्तो प्रिफरेन्स सेयरलाई हामीले पार्टिसिपेटरी प्रिफरेन्स सेयर भन्छौँ अथवा भोटिङ राइट भएको प्रिफरेन्स सेयर। तर त्यस्तो प्रिफरेन्स सेयर जुन लिएर चाहिँ कुनै पनि भोटिङ राइट इस्टाब्लिस हुन सक्दैन, भोटिङ राइट छैन भने त्यस्तो प्रिफरेन्स सेयरलाई चाहिँ हामीले विदाउट भोटिङ राइट भएको अथवा नन पार्टिसिपेटरी प्रिफरेन्स सेयर भन्न सक्छौँ। नन पार्टिसिपेटरी भनेको कम्पनीको डिसिजन मेकिङमा पार्टिसिपेसन गर्ने अधिकार नभएको। त्यसै गरी अर्को टाइप्स अफ प्रिफरेन्स सेयर्समा हामीले यहाँनिर भन्न सक्छौँ डिभिडेन्ड एकुमुलेटेड हुन सक्छ कि सक्दैन। अब एकुमुलेटेड भने के? एकुमुलेटेड भनेको यो वर्षको राइट अर्को वर्ष क्यारी फरवर्ड हुँदै जाने, क्युमुलेटिभ हुँदै हुँदै जोडिँदै जोडिँदै जाने र पछि भविष्यमा एकैचोटि लिने, त्यो शब्द भनेको चाहिँ एकुमुलेटिभ हो। तर यदि डिभिडेन्ड जुन चाहिँ क्युमुलेटिभ हुँदै गएको छ, प्रिफरेन्स सेयर होल्डरले यो वर्ष डिभिडेन्ड पाएनन् र त्यो एरियर्स भएको डिभिडेन्ड अर्को वर्ष जुन कम्पनीको अर्निङ स्ट्रेन्थेन हुँदै गयो, कम्पनीको अर्निङ बढ्दै गयो र त्यसको आधारमा डिभिडेन्ड पाउने राइट यो वर्ष तिर्न नसके भने के भयो त? अर्को वर्ष डिभिडेन्ड पाउने राइट क्यारी फरवर्ड हुँदै गएको छ र डिभिडेन्ड क्युमुलेटिभ हुँदै गएको छ र फ्युचरमा सबै एरियर्स भएको डिभिडेन्ड पाइन्छ भने त्यस्तो खाले प्रिफरेन्स सेयरलाई हामीले भन्छौँ क्युमुलेटिभ प्रिफरेन्स सेयर्स। तर त्यस्तो खाले प्रिफरेन्स सेयर जसमा चाहिँ डिभिडेन्ड पाउने राइट क्युमुलेटिभ नभइकन ट्रान्सफर भएको छ र यो वर्ष डिभिडेन्ड दिन नसकेन, यो वर्ष एरियर भयो भने त्यो राइट ल्याप्स भयो र अर्को वर्ष त्यो डिभिडेन्ड पाउने अधिकार ट्रान्सफर हुँदैन। अर्को वर्ष केवल अर्को वर्षको मात्रै करेस्पोन्डिङ इयरको मात्रै डिभिडेन्ड पाउने गरी प्रिफरेन्स सेयर इस्यु गरिएको छ भने त्यस्तो प्रिफरेन्स सेयरलाई चाहिँ हामीले नन क्युमुलेटिभ नेचरको प्रिफरेन्स सेयर भन्ने रहेछौँ। यसको आधारमा प्रिफरेन्स सेयरलाई हामीले 4वटा बेसिसमा क्लासिफाई गर्न सक्ने भयौँ। एउटा भनेको रिडेम्सन्स हुन सक्ने कि नसक्ने,
अर्को भनेको अर्डिनरी सेयर्समा कन्भर्सन हुन सक्ने कि नसक्ने, अर्को भनेको कम्पनीको डिसिजन मेकिङमा भोटिङ राइट हुने अथवा नहुने, अर्को भनेको डिभिडेन्ड क्यारी फरवर्ड हुने नहुने, डिभिडेन्ड पाउने राइट ट्रान्सफर हुने नहुने। त्यो चिज चाहिँ हामीले त्यसको आधारमा 4 वटा बेसिसमा प्रेफरेन्स सेयरलाई सब क्लासिफाई गर्ने हामीले जमर्को गर्यौं। र विद्यार्थी भाइ बहिनीहरू अबको सेगमेन्टमा हामी जाउँ डिभेन्चर्सको टाइप्सलाई क्लासिफाई गर्नको लागि। डिभेन्चर्स भनेको कम्पनीको लङ टर्म डेब्ट इन्स्ट्रुमेन्ट्स हो र डिभेन्चर इस्यु गरेर कम्पनीले लोन लिने जस्तै हो र डिभेन्चरको रकममा चाहिँ कम्पनीले ब्याज दिनुपर्छ र ब्याज भनेको प्रफिटमा चार्जेबल हुने हो र ब्याज चाहिँ कम्पनीले खर्चको रूपमा लेख्न सक्छ, तर डिभिडेन्ड कम्पनीले खर्चको रूपमा लेख्ने होइन। डिभिडेन्ड भनेको त सिम्पली प्रफिटको एप्रोप्रिएसन हो। त्यही भएको हुनाले डिभेन्चरलाई अब हामीले कतिवटा बेसिसमा क्लासिफाई गर्न सक्छौँ त? जसरी प्रेफरेन्स सेयरमा हामीले 4 वटा बेसिसमा क्लासिफाई गर्यौं, त्यसै गरी डिभेन्चरलाई पनि हामीले 3 वटा बेसिसमा क्लासिफाई गर्न सक्छौँ। एउटा त कम्पनीको ड्युरिङ लाइफ टाइममा उसले इस्यु गरेको डिभेन्चर्सको प्रिन्सिपल अमाउन्ट रिपेमेन्ट हुन्छ हुँदैन। सर्टेन टाइम पछाडि यदि डिभेन्चर्सको प्रिन्सिपल रिपेमेन्ट हुन्छ भने त्यस्तो डिभेन्चर्सलाई हामीले रिडिमेबल डिभेन्चर्स भन्छौँ। त्यसै गरी होइन ड्युरिङ द लाइफ टाइम कम्पनीले इस्यु गरेको डिभेन्चर्सको प्रिन्सिपल रिपेमेन्ट हुँदैन भने जसलाई हामीले इरिडिमेबल डिभेन्चर्स भन्ने रहेछौँ। त्यसै गरी कुनै पनि डिभेन्चर्स जुन चाहिँ अर्डिनरी सेयर्समा कन्भर्सन हुन सक्छ भने कन्भर्टिबल, होइन कन्भर्सन हुन सक्दैन, अर्डिनरी डिभेन्चर्समा जान डिभेन्चर चाहिँ सेयरमा इस्यु हुन सक्दैन भने त्यस्तो डिभेन्चर्सलाई हामीले नन कन्भर्टिबल डिभेन्चर्स भन्न सक्ने रहेछौँ। त्यसै गरी कुनै पनि डिभेन्चर जुन चाहिँ इस्यु गर्दै गर्दा डिभेन्चर इस्यु गर्दै गर्दा कम्पनीले आफ्नो प्रपर्टी नै प्लेसमा राखेर एज अ कोल्याट्रल एज अ सेक्युरिटी डिभेन्चर इस्यु गरेको छ र कम्पनी लिक्विडेसन्समा गयो अथवा कुनै कारणले गर्दा कम्पनीले डिभेन्चरको रिपेमेन्ट गर्न सकेन भने त्यसको आधारमा डिभेन्चर होल्डरले कम्पनीको प्रपर्टी जुन प्लेसमा छ त्यसैलाई अक्सन गरेर डिभेन्चर होल्डरले त्यो रकम रिकभरी गर्न सक्ने रहेछन्। त्यही भएको हुनाले यो डिभेन्चर जुन चाहिँ डिभेन्चर होल्डरको सेक्युरिटीको लागि प्लेस गरिएको हुनाले त्यस्तो खाले डिभेन्चरलाई हामीले सेक्युर डिभेन्चर्स भन्ने रहेछौँ र अनसेक्युर डिभेन्चर भनेको त्यस्तो खाले डिभेन्चर जुन चाहिँ कम्पनीले इस्यु गर्दै गर्दा कम्पनीको आफ्नो प्रपर्टी कोल्याट्रलमा मोर्टगेजमा नराखिकन विदाउट सेक्युरिटी कम्पनीले डिभेन्चर इस्यु गरेको छ भने त्यस्तो खाले डिभेन्चरलाई चाहिँ हामीले अनसेक्योर्ड नेचरको डिभेन्चर्स भन्ने रहेछौँ र डिभेन्चरलाई पनि हामीले 3 वटा बेसिसमा क्लासिफाई गर्न सक्यौँ। एउटा त रिडेम्सनको आधारमा, अर्को कन्भर्सनको आधारमा र अर्को सेक्युरिटीको आधारमा। त्यसै गरी अब अन्तिम क्याटेगोरीमा हामीले रेसिडुअल पार्टमा अर्डिनरी सेयर्स अथवा इक्विटी सेयरलाई पनि हामीले कुन बेसिसमा क्लासिफाई गर्न सक्छौँ त? त्यसको सर्टेन बेन्चमार्क रुल, सर्टेन बेन्चमार्क प्रोभिजन्सहरू हामी यहाँनिर हेरौँ। यदि कम्पनीमा सबै अर्डिनरी सेयर्स होल्ड गरेको सेयर होल्डरको बिचमा कुनै पनि किसिमको विभेद छैन, उनीहरूको बिचमा पावरमा कुनै पनि किसिमको डिफ्रेन्सिएसन छैन, सबै अर्डिनरी सेयर होल्डरले बराबर भोटिङ एक्सर्साइज गर्न सक्छन्, बराबर पावर अधिकार बराबर छ भने त्यस्तो खाले अर्डिनरी सेयर्सलाई डिफरेन्सियल राइट नभएको अर्डिनरी सेयर्स हामीले भन्न सक्छौँ। त्यसै गरी त्यस्तो खाले अर्डिनरी सेयर्स जहाँ चाहिँ त्यो पार्टिकुलर अर्डिनरी सेयर्स होल्ड गरेको सेयर होल्डरको बिचमा केही न केही किसिमको अधिकारमा डिफरेन्स छ, अधिकारमा भिन्नता छ भने त्यस्तो खाले अर्डिनरी सेयर्सलाई हामीले अर्डिनरी सेयर्स विथ सर्टेन डिफरेन्सियल राइट भनेर हामीले भन्न सक्छौँ। सपोज मानौँ कुनै एउटा प्रमोटर, कुनै एउटा सेयर होल्डर जसले धेरै सेयर होल्ड गरेको छ, त्यो पार्टिकुलर सेयर होल्डरलाई चाहिँ कुनै एउटा कम्पनीमा डाइरेक्टर एपोइन्टमेन्ट गर्ने विशेष अधिकार दिइयो। उसले चाहिँ डाइरेक्टर एपोइन्टमेन्टको इलेक्सनमा भाग लिन पर्दैन, उसले चाहिँ डाइरेक्टर एपोइन्टमेन्ट गर्न पाउने गरी त्यो सेयर होल्डरलाई स्पेसल प्रिभिलेज दिएको छ भने उसलाई
त्यो सेयर्सलाई डिफरेन्सियल राइट भएको सेयर्स भन्न सक्यौँ, किनकि अरू सेयर होल्डरले त्यसरी स्पेसल प्रिभिलेज प्राप्त गरेको अवस्था छैन। यो हाम्रो इक्जाम्पलमा भने त्यो डिफरेन्सियल राइट्स कुन कुन बेसिसमा हुन सक्छ? एउटा त डाइरेक्टर एपोइन्टमेन्ट गर्ने कुरामा, अर्को जनरल मिटिङमा भोटिङको कुरामा, अथवा डिभिडेन्ड प्राप्त गर्ने सवालमा पनि डिफरेन्सियल राइटको कन्सेप्ट हुन सक्छ। त्यही भएको हुनाले अर्डिनरी सेयर्सलाई पनि हामीले पावरमा कुनै डिफरेन्सिएसन छ कि छैन त्यसको आधारमा डिफरेन्सियल राइट भएको अर्डिनरी सेयर्स हुन पनि सक्छ। कुनै अर्डिनरी सेयर्स होल्डरको बिचमा कुनै पनि किसिमको डिफरेन्सिएसन नभइकन सबै सेयर होल्डर, सबै अर्डिनरी सेयर बराबर हो भन्ने हिसाबले पनि विदाउट डिफरेन्सियल राइट भएको अर्डिनरी सेयर्स पनि इस्यु गर्न सकिने रहेछ। यो कम्पनी एक्टको सबैभन्दा इम्पोर्टेन्ट सेगमेन्ट, सबैभन्दा इम्पोर्टेन्ट क्लास मध्येको हाम्रो बेसिक इन्ट्रोडक्टरी क्लास रहेको छ। यसमा विद्यार्थी भाइ बहिनीहरूले हामीले बुकबाट कन्टेन्ट, यो क्लासमा मैले रेफरेन्स लिएको छैन र बुकबाट कन्टेन्ट मैले नेक्स्ट क्लासमा रेफरेन्स लिन्छु, सो द्याट मैले क्लासमा त्यो बुकबाट लिने कन्टेन्टको रेफरेन्स लिनुभन्दा पहिला नै तिमीले आफ्नो योर ओन पेसमा तिमीले एकचोटि हेर्न सक्छौ कि भनेर मैले तिमीहरूलाई सहजताको लागि यसरी यो एप्रोचबाट हामीले आजको यो क्लास कभरेज गऱ्यौँ। र यो सँगै हाम्रो आजको सेसन्स यति नै टुङ्गिन्छ र हामी नेक्स्ट क्लासमा कम्पनीको सेपरेट लिगल आइडेन्टिटीको केस लजहरू पढ्छौँ। त्यस पछाडि हामी टाइप्स अफ कम्पनीको चर्चा गर्छौँ। त्यस पछाडि अन्य फर्दर कुराहरू सब्सिक्वेन्ट क्लासमा हामी कभरेज गर्ने नै छौँ। यो सँगै हाम्रो आजको सेसन्स यतिमै टुङ्गिन्छ र अर्को क्लासमा भेट्ने बाचाका साथ आजको सेसनबाट मैले पनि बिदा लिन्छु। बाई बाई, टेक केयर, सी यू लेटर, बाई बाई।